दर्शकबिन नमस्कार। उज्यालो फोकसमा स्वागत छ। म बुद्ध लोप्चन। हामीले उज्यालो फोकसमा तपाईहरुसँग विविध अतिथिज्यूहरुसँग कुराकानी गर्दै आएका छौं। समसामयिक राजनीतिक या अन्य विषयहरुमाथि बहस गर्दै आएका छौं। तपाईहरुले यो बहसलाई हाम्रो विभिन्न माध्यमहरुबाट एकसाथ हेर्न सुन्न सक्नुहुन्छ। आजको बहसमा मसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना प्रभावशाली नेता कृष्ण सिटौला। उहाँको बारेमा मैले धेरै भूमिका बाँध्न आवश्यक छैन। यति मात्रै भनौं कि मुलुकलाई शान्तिपूर्ण यात्रामा हिराउनका निम्ति शान्ति प्रक्रियाको थालनी गर्ने बेला उहाँ सरकारी टोलीबाट वार्ता टोलीको चाहिँ संयोजक हुनुहुन्थ्यो। त्यतिबेलै उहाँले तत्कालीन विद्रोही नेता पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई हेलिकप्टर चढाएर काठमाडौँ ल्याउनु भयो र उहाँले भनेकै ठाउँमा पनि पुर्याउन जानुभएको थियो। त्यसपछि को यात्रामा संविधान निर्माणको यात्रामा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ। संविधान निर्माणको बेला मस्यौदा समितिको सभापति बनेर उहाँले महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो। त्यसयता पनि उहाँले देशका राजनीतिक घटनाक्रमलाई अन्य विविध घटनाक्रमहरूलाई ठिक ठाउँमा ल्याउनको निम्ति नेपाली कांग्रेसभित्रका पनि समस्यालाई हल गर्नको निम्ति अहम भूमिका निभाउँदै आउनुभएको छ। नेपाली कांग्रेसको 13औं महाधिवेशनको क्रममा उहाँले सभापति पदको उम्मेदवारी दिनुभएको थियो। परिस्थिति यस्तो बन्यो कि उहाँको समर्थन बिना तत्कालीन सभापतिको उम्मेदवारहरूमध्ये जसलाई समर्थन गरे पनि उहाँ सभापति हुने स्थिति आएपछि उहाँले तत्कालीन सभापतिको उम्मेदवार हालका सभापति नेपाली कांग्रेसका शेरबहादुर देउबाजुले समर्थन गर्नुभयो र उहाँ हालसम्म नेपाली कांग्रेसका सभापति हुनुहुन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको पनि मिति तय भएको थियो। अहिले विविध कारणले यो स्थगित छ। त्यतिबेलै उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो कि शेरबहादुर देउबाले सभापतिमा उहाँले जति बेला समर्थन गरिरहनु भएको थियो त्यति बेला सहमतिका आधारमा नै पार्टीले चलाउनुपर्छ भन्ने नै कुरा थियो। त्यस पछाडिको कुरा पनि उहाँले जसले जिते पनि जो निर्वाचित भएर सभापतिको कुर्सीमा पुगे पनि उहाँले सबैले एक ठाउँमा ल्याउन भूमिका निर्वाह गर्नुपर्छ भन्ने उहाँको कुरा उहाँको जोड त्यस कुरामा रहँदै आएको छ। त्यसयता नेपाली कांग्रेसमा देखिएको विवाद अहिलेको समसामयिक नेकपाको अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको काम कारबाही र त्यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका लगायत अहिले कोरोना भाइरस कोभिड-19 का कारण विश्वभर एउटा महामारीको रूपमा यो फैलिरहेको छ। यसको कारण नेपालको अर्थतन्त्र, नेपालको जनजीविका र नेपालका अन्य विविध विषयहरूमा परेको प्रभाव र त्यस क्रममा उहाँको नजर, उहाँको सुझाव लगायतका विषयमा आज म उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस् धेरै भूमिका नबाधिकन आजका मेरा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब लकडाउनमा छ देश, लामो समय भयो। कसरी बितिरहेको छ? एउटा राजनीतिक मान्छे एकदम दौडधुपमा हुनुपर्ने भेटघाट ठ्याक्कै ब्रेक लाग्यो तपाईको यात्रामा। धेरैको जस्तै तपाईको पनि ब्रेक लाग्यो। कसरी बिताइरहनु भएको छ? म लकडाउन हुनुभन्दा अगाडि झापा आफ्नो घरमा थिएँ। केही दिन अब त्यहीँ बसेर त्यसमा म सभापतिले बैठक बोलाउनु भयो। हजुर। वर्तमान पदाधिकारी पूर्व पदाधिकारी त बैठकमा आए गाडी लिएर। त्यसपछि केही दिन त बैठक भाग लिएर केही दिनपछि फेरिमा झापै गएँ। मेरो छोराको बिहा गर्नु थियो। हजुर। अनि फेरि त्यो 14 गते सम्पन्न गरेर फेरि 17 गते कार्यसमितिको बैठक राखेको थियो केन्द्रमा। त्यो बैठकमा भाग लिन फेरिमा 16 गते काठमाडौँ आइपुगेँ। यो लकडाउनको अवधिमा पनि मेरो यो जाने आउने क्रम चाहिँ रह्यो। अब अहिले हामी पनि यहाँकै निवासमा बसेर यो अन्तर्वार्ता गरिरहेका छौँ। अघि तपाईँले भन्नुभयो लकडाउनको बिचमा म झापा थिएँ, त्यो बिचमा काठमाडौँ आएँ। त्यति बेला काठमाडौँ आउनु हुँदाखेरि कति दिन भएको थियो लकडाउनको? ठ्याक्कै याद छ? सायद 2 हप्ता बितिसकेको थियो। 2 हप्ता। अब त्यसमा म जोड्न चाहे 2 हप्ताको बिचमा त यस्तो समाचारहरू फोटोहरू पनि आउन थालिसकेको थियो कि काठमाडौँको मजदुरहरू चाहिँ भोकै
आफ्नो गन्तव्य तय गरिरहेका छन्, भोकले मर्नु भन्दा रोगले मरोस् भनेर। त्यो दृश्य तपाईँ त खास बिपी राजमार्ग हुँदै आउनुभयो, के दृश्यहरू देख्नुभयो, हामी सुनाउनुहोस् न हाम्रो। होइन, यो पैदल हिँडेर जानेहरू खास गरी श्रमिक तहका मानिसहरूको अत्यन्त ठुलो सङ्ख्या मैले देखेको हुँ। झुन्ड झुन्ड गइराखेका थिएँ, 2 जना 4 जना 6 जना यसरी पैदल हिँड्ने मान्छेहरू देखेँ मैले। खास गरिकन यो कोशी तरिसकेपछि सप्तरी, सिराहा अनि यो महोत्तरी, बर्दिवाससम्म देख्दै आइयो। साथै त सिन्धुली आएपछि पनि देख्यो, अनि काभ्रे आएपछि धेरै नै मानिस एकदमै गइराखेको हामीले पायौँ, मैले देखेँ। र मैले बिचमा सोधेँ पनि ती मानिसहरू काठमाडौँ लकडाउनमा परिसकेपछि उनीहरू जहाँ काम गर्दै थिए काम बन्द भएको छ, अलिकति कमाएको पैसा 2-4 दिन खान सिद्धियो। प्राय अधिकांश दैनिक जाँदा काम गर्ने मान्छे थिए, धेरै मान्छे मिस्त्री काम गर्न आएको मैले पाएँ, खास गरी तराई मुलका मान्छेहरू। कतिपय ती जाने मानिसहरूलाई मैले विशेष सोधेको पनि हो। कतिपय साधारण होटलमा काम गर्ने मानिसहरू, स्टार होटलहरूमा होइन, साधारण होटलमा काम गर्ने मानिसहरू, किराना दोकानमा काम गर्ने मानिसहरू, यो पसल, यो फुटमा सडकका पसलहरू छन् त्यस्ता नै कामदार राखेको हुँदो रहेछ, त्यहाँ काम गर्ने मानिसहरू मैले धेरै पाएँ। कतिपय जोडी नै श्रीमान श्रीमती नै सानो नानी काखा बोकेर हिँडेको पनि पाइयो। सबै गरिब तहका मानिस, अत्यन्त गरिब तहका मानिसहरू, कति 7 दिन हिँडिरहेको, कति 6 दिन हिँडिरहेको, कति 4 दिन हिँडिराखेको। काठमाडौँ हिँड्दाखेरि चाहिँ खाने सामग्री चाउचाउ बोकेको, 1 दुई बोतल मिनरल वाटर बोकेको, त्यो पनि बिचमा सकियो। कसैले खाना दिए खाने, नखाए भोकै जाने, बेलुका जहाँ पनि सुत्ने। त दर्दनाक उनीहरूको स्थिति मैले देखेको हुँ। र मैले त्यसको भोलिपल्ट लगत्तै हाम्रो पदाधिकारीहरूको बैठकमा जुन सभापतिको निवासमा भएको थियो, मैले कुरा राखेँ र हामीले एउटा निर्णय पनि गऱ्यौँ कि काठमाडौँमा रहेका, काठमाडौँ उपत्यकाभित्र बाहिरबाट आएर रहेका मानिसहरू घर जान चाहन्छन् भने उनीहरूको स्वास्थ्य परीक्षण गरेर, PCR गरेर, जे अहिले सरकारको उपयुक्त साधन हो त्यो परीक्षण गरेर स्थानीय तहसँग समन्वय गरेर पनि उनीहरूलाई घर जाने प्रबन्ध गर्नुपर्छ है भनेर हामीले निर्णय पनि गऱ्यौँ। हामीले त्यो कुरा विज्ञप्ति मार्फत सार्वजनिक पनि गऱ्यौँ। त्यो घटनादेखि मैले पहिलोपल्ट फेरि अस्तिमा यो 16 गते फेरि काठमाडौँ आए वैशाखको, दोस्रोपल्ट आउँदा मैले पैदल हिँड्ने मानिसहरू सङ्ख्या देखिएन। म जे देखेँ म त भन्दछु। त्यसबेला चाहिँ यताबाट जाने गाडी केही बसहरू मैले देखेँ, बाटोमा निकै नै बसहरू देखेँ। ती बसहरू मानिसहरू भरेरै गएको बस पाएँ मैले, तर खाँदा खाँदैन सिटमा रहेर मानिस गएका छन्। उताबाट केही बसहरू यता बसहरू आएका छन् र उनीहरूसँग मैले सम्पर्क गर्दा काठमाडौँ रहेका मानिसहरूलाई लिन यहाँ रहने नेताहरूको इनिसिएटिभमा काठमाडौँमा रहने र स्थानीय तहमा रहने नेताहरूको सक्रियतामा ती गाडीहरू काठमाडौँबाट आफ्ना जिल्लाका मानिसहरू लगेको र उहाँबाट आएका खाली गाडीहरू यहाँ मानिसहरू लिन आएको मैले खबर पाएँ। तर फेरि यहाँ आएको हाम्रो कार्यसमिति बैठक भएको 2 दिनपछि फेरि त्यो क्रम अहिले बन्द भएको छ र अहिले बाहिर जान मानिसहरू पाएका छैन। र यहीँ काठमाडौँमा बस्दाखेरि बाहिरका धेरै स्थितिका मान्छेले भन्दैछन् एउटा काली लाग्दो अवस्था मैले अहिले पनि देखेको छु काठमाडौँमा। खास गरी गरिब तहका मानिसहरू, पढ्न आएका विद्यार्थीहरूको पनि त्यही अवस्था र दैनिक यो काममा आएका श्रमिक तहका मानिसहरू त्यही अवस्था छ काठमाडौँमा। खास गरी बाहिरबाट आएर बस्ने मानिसहरू, घर जान नपाउनेहरूको पीडा भयो र उनीहरूलाई चाहिँ सरकारले स्थानीय तहसँग समन्वय गरेर उनीहरूको स्वास्थ्य परीक्षण गरेर स्थानीय तहमा फिराइदिनु सबभन्दा उपयुक्त हो भनेर हामीले सरकारलाई भनेका छौँ। म एक कुरा भन्न चाहन्छु तपाईँ मार्फत पनि। म एउटा अगाडि फर्किन चाहेँ कि तपाईँले बाटोमा आउँदै गर्नु हुँदाखेरि एकदमै दर्दनाक त्यो दृश्यहरू देख्नुभयो पहिलो पटकमा। अब तपाईँ त एकजना यो देशको पनि प्रभावशाली नेता, लिडर, तपाईँले तत्कालै त्यसरी हिँडेर जाने त्यो अघि तपाईँले व्याख्या गर्नुभयो नि, बच्चा बोकेको आमा, चाउचाउ हातमा भएको मिनरल वाटर भएकाहरूलाई तपाईँले तत्काल सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा स्थानीय तहसँग समन्वय गरेर उनीहरूलाई ठिक ठाउँमा पुर्याउने व्यवस्था गर्ने त्यतिसम्म तपाईँले गर्न सक्नुहुन्थ्यो होला नि त। तपाईँ त आउनुभयो, बैठक राख्नुभयो, कुरा राख्नु। कुनै पनि त्यस बेला मैले केही ठाउँमा मैले सम्पर्क गरेको हो, तर कुनै पनि जिल्लाले त्यसरी इनिसिएटिभमा लाने प्रबन्ध थिएन, केन्द्रले त्यो व्यवस्था गरेको थिएन, स्थानीय प्रशासन लान सक्नेहरूको अवस्था थिएन भनेका छन्। तर स्थानीय तहका निकायका केही जनप्रतिनिधिहरूले भने बाटोमा त्यसरी नै अलपत्र गएका मानिसहरूलाई त्यही ठाउँमा आएर खुवाउने उनीहरूले प्रबन्ध चाहिँ गरेका छन्, राति बसेका ठाउँमा। त्यो हामीले निर्णय पनि गऱ्यौँ र भोलिपल्टै हाम्रो पार्टीमा सर्कुलर पनि गरेका छौँ। त्यसरी अलपत्र रहेका मानिसहरूलाई, पैदल जाँदै गरेका मानिसहरूलाई तपाईँले सकेको सहयोग पुर्याउनुहोस् भनेर भन्यो पनि। र केही ठाउँमा स्थानीय तहका साथीहरूले, पार्टी सङ्गठनका साथीहरूले गर्नुभएको छ। हामीले यसलाई निर्देशनपछि त्यस्तो भयो। पार्टीको
निर्णय एउटा कुरा भयो, तपाईँले आह्वान गर्ने कुरा, सर्कुलर गर्ने कुरा एउटा कुरा भयो, त्यो कुराले सरकारले कति सुन्यो जस्तो लाग्छ तपाईँले? सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दिएन नै। अहिले केही दिन अगाडिको मात्रै कुराहरू छ। मैले गृहमन्त्रीसँग मैले फोन गरेँ। इलाममा हाम्रो एउटा गाउँपालिकाबाट एक अध्यक्ष शमशेरबहादुर राई आउनुभएको थियो। उहाँकै गाउँपालिकाभित्र करिब झन्डै 100जना मानिसहरू यसरी यहाँ बसेका, उनीहरूले लिएर जान चाहनुभयो। तर स्वयं गृहमन्त्रीले मलाई भन्नुभयो उच्च स्तरीय समितिले अहिले केही दिनलाई फेरि बन्द गरेछ सिटोलाजी। मलाई भन्नुपर्छ यो त उपयुक्त भएन, सोच्नुहोस्, पुनर्विचार गर्नुहोस्। मैले भने पुनर्विचार गर्छु भन्नुभयो। के पुनर्विचार गर्नु उहाँहरूलाई थाहा होला। तर आजकै दिनमा अब यो पनि बितेका कुराको समीक्षा भयो मेरो, होइन? आजकै दिनमा मलाई यही विषयमा सम्झँदा मलाई के लाग्छ भने सरकारले यो लकडाउनको अवस्थामा खास गरी गरिब तहका जनतालाई, श्रमिकलाई, आफ्नो जिल्ला छोडेर बाहिर पढ्न बसेका विद्यार्थीहरूलाई, साना किसानहरूलाई, सिक्किमवासीहरूलाई जुन प्रकारको व्यवहार गरेको छ अहिलेसम्म त्यो व्यवहारमा पुरै परिवर्तन गर्न सक्नुपर्छ। एउटा सरकारले राम्रो समीक्षा गरोस्। सरकारले एक्लै पनि समीक्षा गरेर पुग्दैन भयो। सरकार स्वयं सबै कुरा जान्दछ जस्तो मलाई लागेन। सरकारले प्रतिपक्षी दललाई र नागरिक समाजका मानिसहरूलाई पनि बोलेर यस सम्बन्धमा जसले बढी चिन्ता व्यक्त गरेको छ उनीहरूलाई बोलाएर सरकारले र समीक्षा गरेर चाहिँ के छ भने यसमा ठोस निर्णय लिन सक्नु मलाई लाग्छ। तपाईँको एउटा संयन्त्र बनाओस् प्रतिपक्षी दलसहित नागरिक समाज भएको भन्नेतिर हो? त्यो राम्रो उपयुक्त हुन्छ नि। यति बेला राज्यको भनेको सरकार आफै जान्ने भएन, सबैको सुझाव सुन्नले एउटा संयन्त्र बनाऊ। सरकारको प्रधानमन्त्रीजीको खास गरिकन मुख्य दायित्व र कर्तव्य हुन्छ सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने। यो राष्ट्र सामु उपस्थित यो महामारीबाट जनतालाई बचाउनको लागि कस्तो कदम उपयुक्त हुन्छ भनेर उहाँले पनि केही कुरा जानेको होला, राज्य संयन्त्रबाट उहाँलाई सूचना प्राप्त भएको होला। त्योदेखि बाहेक पनि राजनीतिक दलहरूबाट उहाँले सुझाव लिन सक्नुपर्छ। उहाँले सुझाव लिएको प्रष्ट जनताले थाहा पाउनु पर्दछ। नागरिक समाजले सुझाव दिन सक्नुपर्छ, त्यो पनि थाहा पाउनु पर्दछ। उहाँले आफैले भ्याउन सक्नु भएन, उहाँले मन्त्री परिषदबाट संयन्त्र निर्माण गरेर पनि त्यो संयन्त्र परिचालन पर्दछ। उहाँले उच्च स्तरीय समिति त बनाउनु भयो, तर उच्च स्तरीय समिति मात्र यो सम्बन्धित नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, मात्र उसको कुरा सुने हुन्छ भन्ने बाटोमा हिँडेको छ र त्यो पर्याप्त भएन। तपाईँले एउटा कुरा त हेर्नु पनि भयो होला, प्रधानमन्त्रीज्यूले एउटा अन्तर्वार्तामा यो संयन्त्र बनाउने कुरा विश्वको कुनै पनि देशमा मैले देखेको पनि छैन। मैले गुगलमा पनि सर्च गरेर हेरेँ, भेटिनँ यो कस्तो प्रस्ताव हो भनेर। नेकपाकै अर्को अध्यक्ष पुष्पकमल दास प्रचण्डले प्रस्ताव गर्दाखेरि त्यसको जवाफमा भन्नुभएको थियो। यसमा तपाईँको कुरा के छ त? यो त कम्युनिस्ट पार्टीका नेताहरूको आन्तरिक सत्ता सङ्घर्षको र सत्ताको लुछा चुनेको पनि कुरा होला उहाँहरूको, केपी ओलीजीको र प्रचण्डजीको। यहाँभन्दा बढी शब्द प्रयोग गर्नु मलाई उपयुक्त हुन्न होइन। तर मेरो आफ्नो चाहिँ कुरा के छ भने यति बेलामा प्रधानमन्त्रीजीले आफ्नो पार्टीलाई मात्र एकता गरेर पुग्दैन, सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नका लागि चाहिँ के छ भने सर्वदलीय बैठक गरेर सहमति निर्माण गरेर राष्ट्र एकताबद्ध गर्न उहाँले सक्नुभयो भने त्यो चाहिँ उहाँको सफलता हो। त्यसो भए प्रचण्डको प्रस्ताव ठिक हो भन्ने ठाउँमा हुनुहुन्छ तपाईँ? यो मामलामा सर्वदलीय संयन्त्र बनाउनु त ठिक हो, हामीले निर्णय गरेका छ हाम्रो पार्टीले, स्वयं हाम्रो पार्टीले पनि निर्णय गरेका छ भर्खर केन्द्रीय कार्यसमिति बैठकबाट। राहत वितरण पर्याप्त पनि भएन, निष्पक्ष पनि भएन। अझ कम्युनिस्ट पार्टीले जितेको ठाउँको स्थानीय तहमा त पुरै पक्षपात छ। कार्यकर्ताहरू लगत बाँड बनाएर दिन थाल्यो। यो गलत भयो। केन्द्र सरकारको बजेट पर्याप्त गएको छैन, प्रदेशको पर्याप्त गएको छैन। जति बजेट स्थानीय तहमा भयो, वान डोर सिस्टम भनेको छ। नागरिक समाजले दिन चाहेको पनि त्यहीँ दिने गरेको छ, विभिन्न पार्टी दिन चाहेको पनि त्यहीँ दिने गरेको छ, सामाजिक संस्था दिन चाहेको त्यहीँ दिन गएको छ। तर राहत पाउने गरिब जनताको सूची बनाउने कुरामा निर्वाचित प्रतिनिधिले मात्रै बनाउँदाखेरि आफ्नो पार्टीलाई मात्रै ध्यान दिन थाले। एउटा गुनासो भयानक छ देशव्यापी रूपमा। राहत वितरणमा पक्षपात भयो भन्ने कुरा आएको छ। यस्तो बेलामा यस्तो गुनासोलाई समाधान दिन सक्नुपर्छ हामीले। त्यो भनेको स्थानीय तहमा राहत वितरणमा सरोकार देखाउने, चासो राख्ने, जनताको बिचमा चाहने मानिसहरू राजनीतिक दलका प्रतिनिधिलाई राखेर सर्वदलीय संयन्त्र बनाएर जानुभयो भने सबैको सन्तुष्टि हुन्छ नि त। आखिरी राज्य त हामी सबैको, सरकार त हामी सबैको हो नि त। सरकार बनिसके कुनै पार्टी विशेष मात्रै हेर्ने होइन नि, सिङ्गो राष्ट्रप्रति दायित्व छ नि सरकारको त। अब मजदुरकै कुरामा आऊ, तपाईँले अघि कुरा राख्नुभयो सरकारले अघोषित रूपमा मान्छे लैजानु त दिएको थियो, अहिले रोकिएको कुरा तपाईँले अघि भनिएको नै सक्नुभयो, गृहमन्त्रीले नै तपाईँले जानकारी गराएको कुरा। तर अब त्यसरी लैजाँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ कति देख्नुहुन्छ? त्यो त यहाँ परीक्षण गरेर लानुपर्छ। सरकारले आरडिटी अहिले यो विश्वसनीय भएन सबले भनेको छ, मलाई आफै लागेको छ।
मेरो निर्वाचन क्षेत्रमा एकजना भाइलाई 2 पटक आरटी गर्दा नेगेटिभ, पछि पिसिआर गर्दा पोजिटिभ आयो। त्यसैले स्वास्थ्य परीक्षणसम्म ल्याएका किटहरूमाथि विश्वास गर्न सक्ने अवस्था भएन खासै आरडिटी सम्बन्धमा। पिसिआरलाई विश्वास गरेको छ अहिलेसम्म होइन, पिसिआर परीक्षण गरेर लानुपर्छ हामीले भने सबैको। अब यो राहत वितरणको सम्बन्धमा जाउँ त, यो मजदुरहरूको राहत वितरण पनि तपाईँले अलिकति पोखिहाल्नुभयो गुनासो। कसरी गर्नुपर्थ्यो सरकारले? कार्यकर्ताको मात्र हातमा पुग्यो भन्ने कुरा पनि पहिले त सरकारले, केन्द्र सरकारले राहत वितरण गर्ने उसको नीति र उसको कार्यक्रम के हो, रणनीति के हो, तरिका के हो, सरकारको प्रश्न छैन। प्रदेश सरकारको पनि प्रश्न छैन। प्रश्न छैन मात्र होइन, उनीहरूले केन्द्रले र प्रदेशले स्थानीय तहलाई जुन राहत वितरणको लागि हामी बजेट पठाउँछौँ भने बजेट पुगेको पनि छैन। समस्या त यहाँनिर छ। अहिले स्थानीय तहले आफ्नै स्रोतबाट बाँडेको छ एक, दोस्रो त्यही स्थानीय तहमा रहेका विभिन्न सङ्घ संस्था र के धनीमानी मानिसहरूले दिएको सहयोगबाट राहत बाँडिराखेको छ, यो अवस्था छ। त्यस कारणले मेरो बुझाइमा त के भने सरकार, केन्द्र सरकार र प्रदेश सरकार जुन स्तरमा जुन दरो एउटा के भने राहत सामग्री पुग्नु पर्थ्यो पुग्न सकेन। त्यसको बावजुद म अझै पनि केही सुझाव दिन चाहन्छु भने र दरो सर्वदलीय संयन्त्र निर्माण गरेर तलैदेखि निष्पक्ष ढङ्गले र पर्याप्त ढङ्गले राहत वितरण गर्न सक्नुपर्छ। आखिर मूल रूपबाट त जनता बचाउने मूल दायित्व राज्यको हो। हामी त्यसमा सहयोग गर्न चाहन्छौँ, हामी सकारात्मक सहयोग गर्न चाहन्छौँ। तर राज्यले त्यो वातावरण तयार पारिरहेको छैन, समस्या चाहिँ हो। मतलब संयन्त्र बनाएर एउटा वातावरण बनाओस्, त्यसमा सबै कुराहरू बनाएर अगाडि बढाऊ, विधि विधान भन्ने कुरा तपाईँको आयो हो। त यस्तो बेलामा त हामी यो सत्ता पक्ष र प्रतिपक्ष गएर जाने भन्दा पनि हाम्रो मूल सोचाइ के छ भनेदेखि सिङ्गो राज्यले एकताबद्ध गरेर अगाडि जाउँ र सहमतिका साथ यो सम्बन्धमा महामारी विरुद्धको सङ्घर्षको अभियानमा, सङ्क्रमण विरुद्धको अभियानमा सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नुपर्छ भने हाम्रो पार्टीको केन्द्रीय सोच हो, निर्णय हो, यो संस्थागत हाम्रो निर्णय हो। र हामी यसैको आधारमा रहेर हामी केन्द्र सरकारलाई, खास गरिकन प्रधानमन्त्रीलाई हामीले भन्ने हो, प्रधानमन्त्रीले हामी आग्रह गर्न चाहन्छौँ उहाँले ठोस कदम चाल्नुहोस् यस विषयमा। ढिला भइसक्यो भन्ने भन्नुहुन्छ होइन? त्यसो भए ढिला त भयो, यसै पनि ढिला त्यसै भइसक्यो। अरू धेरै ढिलाइ नगर्नुहोस् न, जनताले जे दुःख पाइसके अरू धेरै दुःख नपाउनु। अघि अनौपचारिक कुराकानीमा तपाईँले भन्नु 25% मान्छे चाहिँ रोएर बसेका छन् भनेर भन्नुभयो नि। अब ती मान्छेहरूको सम्बन्धमा चाहिँ अब यो फेरि संयन्त्र बनाउने, राहत दिने गर्दा ढिला होला, तत्काल के गर्ने त? पार्टीले के गर्छ, सरकारले के गर्नुपर्छ? राहत दिने कुरा निरन्तर अगाडि जाओस्, केन्द्रले नीति बनाउने हो। तिनीहरूको पहिचान कसरी गर्ने? यसको कार्यान्वयन तहले, यो स्थानीय तहले नै, स्थानीय तहमा सर्वदलीय समेत बैठक गरेर उनीहरूको पहिचान गर्न सजिलै छ नि, कुनै गाह्रो विषय नै छैन। यो स्थानीय तह छ, हाम्रो वार्ड कार्यालय छ, अहिले निर्वाचित प्रतिनिधिको वाडा कार्यालयहरू नै छ, नगरपालिका छ, गाउँपालिका छ, त्यही नै यो सूची तयार पार्ने हो। र त्यो सूची तयार पार्दा त्यहाँ रहेका सबै दलका प्रतिनिधि राख्यो भनेदेखि त एक हदसम्म धेरै निष्पक्ष हुन्छ, धेरै निष्पक्ष हुन्छ। त्यहाँनिर सजिलो छैन त्यो तरिका, त्यो ढङ्गमा जानु पर्यो। अर्को कुरा तपाईँलाई भन्छु म, श्रमिकहरू सम्झिँदा नेपालभित्रको मात्रै कुरा भएको छ। अहिले 40 लाखभन्दा बढी श्रमिक त हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्छन्, खाडी मुलुकमा र अन्य मुलुकमा नै काम गर्छन्। युरोपका केही मुलुकमा गएका छन्, जापानमा पनि गएका छन्, विदेश भारत यहीँ छिमेकी भारतमा गएका छन्, अनौपचारिक रूपबाट गएका छन्। त्यहाँ होइन खुला बोर्डर छ हाम्रो, ठुलो सङ्ख्यामा छन् भारतमा होइन। अहिले खास गरिकन विदेशमा रहेका अझ खाडी मुलुकमा रहेका मानिसहरूको अत्यन्त दयनीय अवस्था मैले पाएको छु। उनीहरूले फोन गरिरहेका छन्, उनीहरूले त्यहाँ गएर मजदुरी गर्दथे, पैसा पठाउँदथे, उहाँदेखि परिवार पालिएका थिए, अहिले पैसा पठाउन बन्द भएको छ। यहाँ पनि परिवार भोकै छन्, उनीहरूले पाउने ज्याला बन्द भएको छ, उनीहरू खाद्य सामग्री छैन, त्यहाँ उनीहरू भोकै रहने अवस्था खडा भएको छ र उनीहरू नेपाल आउन चाहन्छन्। केही देशका सरकारहरूले नेपाल सरकारलाई भनिसकेको छ छिटै आफ्नो जनता लैजाऊ, त्यो पनि भनेको छ। तर सरकारको अहिलेसम्म काम कारबाही हेर्दाखेरि त्यसरी अलपत्र परेका अत्यन्त ठुलो सङ्ख्यामा रहेका हाम्रा मानिसहरू ल्याउने खालको सोचाइ कुनै गरेको छैन। हामी चाहन्छौँ, हामी सरकारलाई यसमा नै आग्रह गर्न चाहन्छौँ, अझ जोड दिएर आग्रह गर्न चाहन्छौँ, विदेशमा काममा गएका श्रमिकहरूले पठाएको ठुलो रकमबाट, रेमिट्यान्सबाट राज्य चलेको छ, ती मानिसहरूलाई बचाउने हाम्रो कर्तव्य हुन्छ। सरकार बडो गम्भीर होस् यसमा। र जो नेपालीहरू विदेशमा छन् र नेपाल आउन चाहन्छन् अहिले, उनीहरूलाई ल्याउने व्यवस्था सरकारले गर्न सक्नुपर्छ। उनीहरूलाई ल्याउँदै गर्दाखेरि कोरोना आउँदैन भन्ने ग्यारेन्टी छैन नि त। फेरि उनीहरूलाई ल्याउने, यहाँ चाहिँ के छ भने राख्ने, उनीहरूलाई आइसोलेसनमा राख्ने, उनीहरूको स्वास्थ्य परीक्षण गर्ने, अनि स्थानीय तहसँग सम्मान गरेर पठाउने हो नि त। उनीहरू ल्याएर छरपष्ट पारेर जाऊ है भनिदिने होइन, मापदण्ड विधि बनाएर ल्याउनु पर्यो भन्ने कुरा ल्याउने हो, उनीहरूलाई राख्ने हो, उनीहरू स्वास्थ्य परीक्षण गर्ने हो, अनिखेरि जो बिरामी देखिन्छ उनीहरूको उपचार पनि गर्ने हो,
जो बिरामीदेखि उनीहरूलाई घर पठाउने हो, स्थान तथा समन्वय पनि गर्ने हो, सकिन्छ नि त गर्न। तर यो उच्चस्तरीय यो कोरोना नियन्त्रण सम्बन्धी समितिका संयोजकज्यूले भावना बगेर हुँदैन अहिले तत्काल ल्याउँदैन भन्नुभएको छ नि, भावना बग्ने कुरो होइन यो भन्ने। हामीले भावना बग्नुहोस् भनेकै छैन, हामीले व्यवहारमा नै उतार्न सक्नुहोस् न। भावना मात्र राखेर के गर्नुहुन्छ? श्रमिकको पार्टी, मजदुरको पार्टी, कम्युनिस्ट पार्टी भनेर किन ठुला कुरा गर्नुहुन्छ त्यसो? तपाईँले के तपाईँ भावना मात्रै हो? तपाईँ भाषण मात्रै हो? तपाईँले जुन श्रमिकको भोट लिएर तपाईँ त सत्ता पाउनुभएको छ, त्यो श्रमिकको परिवार भोकै बसेकोमा तपाईँको दिल दुख्दैन? नेपालमा जुन श्रमिक अलपत्र परेर खाडी मुलुकमा बसेको छ त्यसको बारे तपाईँको दिल दुख्दैन? हामीले भन्नु पर्दैन यो कुरा? त्यही सरकार यस्तो कुरा गर्नुहुँदैन। भावनामा बग्ने भावनालाई सही विचारलाई व्यवहारमा उतार्न सक्ने सरकारमा बस्ने औचित्य रहन्छ। त्यसो भए काङ्ग्रेस भावनामा बगेको होइन भन्ने कुरा त हामीले व्यवहारमा उतार्न सकिन्छ यो विषय भन्ने हो हाम्रो त। हामी कुनै पनि भावना, काल्पनिक कुरा, हामी कुनै नै विचार, कुनै सुझाव कल्पनामा बगेर हामी दिन चाहँदैनौँ, उडेर दिन चाहँदैनौँ। वास्तविकतामा हामी अडेर दिन चाहन्छौँ। ग्राउन्ड रियालिटी आज के हो? नेपालको करिब पपुलेसनको 25% श्रमिकहरूको देश हो यो, कम्तीमा हो। उनीहरूको अवस्थालाई सरकारले बुझ्नु पर्यो। समग्र जनसङ्ख्याको करिब 25 देखि 30% मानिस दैनिक ज्यालाबाट बाँचेका छन् देशमा। तिनीहरूलाई बचाउने मूल कर्तव्य हो कि होइन राज्य व्यवस्थाको? हो। तिनीहरूको भावनालाई सम्बोधन गर्ने राज्यको मूल कर्तव्य हो कि होइन? आज साना किसानको के हालत छ? बिउ बिजन पाएको छ। त्यसो भए यति साना किसान भन्छ, कृषकतिर म जान्छु यसभन्दा अगाडि। त्यसो भए यो सरकारले यति पनि कुरा नबुझेको होला त त्यस्तो लाग्छ तपाईँले? नेपाली ल्याउनुपर्छ, यहाँ राख्नुपर्छ, यसो गर्नुपर्छ भने त्यति पनि नबुझेको होला त सरकारमा रहनेहरूले? सरकारको क्षमता देखिएन। बुझेको तर क्षमता नभएको देखियो। किन यत्रो संयन्त्र छ? सरकार बुझ्नै नसक्ने त म मान्दिनँ। सरकारका साथीहरू हाम्रै साथीहरू हुन्, अर्को पार्टी भए पनि होइन। यहाँ तर के क्षमता देखिएन, परिचालनको क्षमता भएन। एकदम कमजोर सरकार देखियो। यो बारेमा मतको आधारमा त फेरि एकदम कमजोर सरकार देखियो। यो आधारमा जनताले कामको आधारमा कमजोर भन्नु हो। जुन स्तरको मत दिए सरकारलाई, जुन सङ्ख्या छ संसदमा उहाँहरूको सत्तारूढ दलको, त्यो हेर्दा बलियो सरकार। त सरकारको काम कारबाहीको मूल्याङ्कन गर्ने हो भने इतिहासमा नै सबभन्दा कमजोर सरकार। अब त्यो काम कारबाहीमा पनि हामी अहिले प्रवेश गरौँला। योभन्दा अगाडि कृषकको कुरा अलिकति जोड्नुभयो नि। अब समस्यामा त कृषक पनि पर्यो लकडाउनले। अब त्यसले कसरी व्यवस्थापन गर्ने? तपाईँको सुझाव के देख्नु? मेरो विचारमा कृषि क्षेत्रमा रहेका मानिसहरूलाई, किसानहरूलाई सरकारले बिउ बिजनको, मलको, प्रविधिको र सहुलियतको, आर्थिक सहुलियतको अत्यन्त सुविधा दिन सकेन भने कृषि क्षेत्र अरू कमजोर भएर जान्छ। यसै कृषि क्षेत्र कमजोर थियो, अरू कमजोर भएर जान्छ। म त्यसलाई बताउँछु। मल पाइन्न, बिउ छैन, किसानको खेतमा पानी पटाउन सक्ने, बिजुली चलाउन सक्ने, कहीँ बिजुली पुगेकै छैन। बिजुली पुगेको छैन, बिजुली पैसा तिर्न ताकत किसानमा छैन। अनिखेरि किसानलाई दैनिक खाद्य सामग्री जुन किन्नुपर्छ, किन्ने पैसा छैन। अत्यन्त समस्यामा छ किसानहरू अहिले। अनि त्यति मात्र होइन, खेती गर्ने मात्र होइन, गाईबस्तु पाल्ने, गाई पाल्ने, दुध बजारमा बिक्री गर्ने, डेरीको लगायतको कुखुरा पालन गर्ने उनीहरूको चारो छैन, दाना छैन। जसले बन्दोबस्त गरेको छ र दुध उत्पादन गरेको छ, दुध बिक्री गर्ने ठाउँ छैन, दुध ढुवानी गर्ने ठाउँ छैन, दाम छैन। माने कृषि क्षेत्रमा रहेका ठ्याक्कै भन्नु छ त्यसले कसरी उकास्ने, के गर्नुपर्छ सरकारले? यो समग्र विषयमा श्रमिक र किसानलाई नै केन्द्रबिन्दुमा राखेर, श्रमिक र किसानलाई नै केन्द्रबिन्दु पारेर अबको बजेट सरकार ल्याउन सक्नुपर्छ। पुरानो ढर्राको काम लाग्दैन। अब बजेटमा प्रवेश गरौँ। निर्माण भएको छैन। अब बजेटको कुरो उठाउनु भयो। बजेट त जेठ 15 भित्र ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। 26 गते त संसद पनि बुढाएको छ। तपाईँहरूसँग परामर्श छ कि छैन? अहिलेसम्म कुनै ठोस परामर्श छैन। त्यो आवश्यक थियो कि थिएन? एकदम आवश्यक थियो। आजको दिनमा त जति बेला यो कोरोना भाइरसको सङ्क्रमणको महामारी सुरु भयो त्यसबेलादेखि निरन्तर छलफल गर्न पर्ने हो। यति त अनुमान गर्न सक्नुपर्छ, विश्व अर्थतन्त्र नै डामाडोल हुँदैछ। अमेरिका र युरोपले थाम्न सकिरहेको छैन, होइन? भारतको पनि यो अवस्था हामीले देखिरहेका छौँ, छिमेकी भारतको पनि, चिनको पनि त्यो देखिरहेका छौँ हामीले, होइन? यो अवस्थामा नेपाल जस्तो देशमा यसको अत्यन्त ठुलो नकारात्मक प्रभाव पर्छ भन्ने सरकारले समयदेखि सोचेको छैन। यो स्वास्थ्य यो महामारी, दुईवटा कुरा भन्छु म। यो महामारी विरुद्धको अभियानमा पनि सरकार समयमा सचेत भएन।
र यो महामारीबाट उत्पन्न अर्थतन्त्रलाई पनि सुदृढ गर्नको लागि समयमा नै सरकार सजग देखिएको छैन। यो अझै म भन्न अर्थतन्त्रलाई चाहन्छु सुदृढ गर्नको निम्ति पनि यो बजेटको अब भूमिका हुन्छ। कस्तो बजेट आउने भन्ने कुरामा अघि कृषि लगायतका विविध कुराहरू हामीले जुन गऱ्यौँ ती कुराहरूलाई कसरी उकास्ने भन्ने पनि यो बजेटतिर ध्यान केन्द्रित छ। यस्तो बेला त परामर्श त आवश्यक थियो नै। के हो अब तपाईँलाई भन्न चाहन्छु म, ठुला होटलहरू बन्द भएका छन् र कयौँ निकै महिना होटलहरू बन्द हुने अवस्था छ। हो कल कारखानाहरू बन्द भएका छन्, निकै महिना बन्द हुने अवस्था देख्दैछु म। स्कुल कलेजहरू बन्द भएका छन्, निकै महिना यस्तो अवस्था जान सक्ने अवस्था देखिन्छ होइन। विदेशमा काम गर्न गएका श्रमिकहरू ठुलो सङ्ख्यामा लाखौँको सङ्ख्या नेपाल फिर्ने सम्भावना छ, बलियो सम्भावना छ। आउन खोजिरहेका छन्, नपाएर मात्रै हो, नसकेर मात्रै हो, लकडाउनले मात्रै हो होइन, यातायात प्रबन्ध नभएर मात्रै हो। उनीहरू आउँछन्, लाखौँको रूपमा आउँछन् यहाँ। अत्यन्त ठुलो बेरोजगारी समस्या नेपालमा हुन्छ। अब समग्र कुराको हेर्दाखेरि कृषकलाई हेर्दा, नेपालभित्रका श्रमिकलाई हेर्दा, बाहिर गएका श्रमिकहरूलाई हेर्दा, नेपालका कल कारखाना, उद्योग धन्दा, होटल व्यवसाय, पर्यटन सबै बन्द हुँदै गएको अवस्था हेर्दा, शिक्षा क्षेत्र बन्द हुँदै गएको अवस्था हेर्दा, प्राइभेट सेक्टरमा रहेका अस्पतालहरू एकदम कमजोर हुँदै गएको अवस्था हेर्दा, समग्र कुरा हेर्दा र मलाई के लाग्छ भने बजेट पुरानो ढर्राको हुँदैन, हुनु नै हुँदैन। एकदमै नयाँ तरिकाको बजेट ल्याउनुपर्छ। कस्तो नयाँ तरिका म तपाईँलाई भन्छु, म यो समग्रमा पुनः नेपालको नयाँ आर्थिक बनोट गर्ने गरिकन राहत प्याकेज सबभन्दा ठुलो चाहिन्छ। आजको दिनमा म यो छोटो समय धेरै कुरा भन्न सक्दिनँ, तर एउटा कुरा भन्न चाहन्छु, कम्तीमा 2 खरबभन्दा बढीको राहत प्याकेज नै चाहिन्छ। होटलहरूलाई कसरी उकास्ने हो, ब्याङ्कहरू कसरी तिर्छन् यिनीहरूले, ब्याङ्कबाट ऋण लिएर चलेका उद्योग, कल कारखाना, ब्याङ्क के अरे होटल व्यवसाय, पर्यटन व्यवसाय, जति घर जग्गा जमिन जतिले ऋण लिएका छन् ब्याङ्कबाट, उनीहरूले कसरी ब्याज तिर्न सक्छन् ब्याङ्कलाई। अत्यन्त कठिन अवस्था सबै मानिसले बिहोर्नुपर्ने आजको अवस्था छ। समग्रलाई सोचेर सरकारले श्रमिकलाई, किसानलाई, पुरानो उद्योग कल कारखानालाई पुनर्जीवन दिनलाई होइन, समग्रमा चाहिँ किन सरकारले पुरानो नजर छोडेर नयाँ नजर निर्माण गर्न सक्नुपर्छ बजेटका सन्दर्भमा। तर अहिलेसम्म सरकारको नयाँ नजर कस्तो हुन्छ भन्ने कुरो हामीले चाहिँ देख्न पाएका छैनौँ। छलफलै नगर्ने चाहिँ किन गर्यो होला सरकारले, तपाईँले के लाग्छ? अहङ्कार, दम्भ, सङ्ख्या चाहिँ ठुलो, कसैले के गर्न सक्दैन भन्ने उहाँहरूको त्यहाँबाट के होला र? अहङ्कारले काम गर्छ, त्यहाँबाट त के जस्तो मलाई लाग्दैन। हाम्रो बहुमत छ, के हुन्छ, हामी कम्युनिस्ट पार्टी मिले चाहिँ बहुमत भइहाल्छ, राज्य सञ्चार जसरी डन्डा लाएर चलाउँछ भन्ने अहङ्कार भयो होला, त्यो गलत हो। त्यसो भए यो बजेटको सन्दर्भमा ठोस तपाईँको सुझाव के हो? एउटा सुझाव त दिइसक्नुभयो। मैले भने यो त बसेर यसका यो चाहिँ के अरे अर्थविदहरूलाई समेत राखेर, योजनाविदलाई राखेर राजनीतिक सेक्टरले गम्भीरतापर छलफल गर्ने विषय होइन। छोटो समयमा सबै विषय त भन्न सक्दिनँ। अहिले मैले भनेको एउटा मोटो कुरा भने, मैले बजेट ल्याउने नजर नयाँ भन्नु पऱ्यो। अब पुरानो ढर्राकुल चाहिँ हुँदैन। अब यति बेला मैले यो सरकारले नयाँ ढर्राको बजेट ल्याउने सम्भावना कति देख्नुहुन्छ त? सोचेको त होला, तर कुरा राखेको छैन। कति उसको दृष्टि पऱ्यो अहिले भन्न सक्दिनँ, जबसम्म उसले ल्याउँदैन होइन। अहिले बजेटका बारेमा आरोप लगाउन चाहन्न, तर बजेट ल्याउनु अगाडि पूर्व तयारी भन्छ नि, पूर्व तयारी भने खासै देखिएन। तर यो लकडाउनमा भएको कारणले, यो महामारीले गर्दा पनि त होला नि तपाईँहरूसँग छलफल? किन छलफल गर्न बैठक के लोग्यो छ र? उहाँहरूको क्याबिनेट बैठक चलिराखेकै छ, उहाँहरूको सचिवालय बैठक चलिराखेकै छ, हाम्रो केन्द्रीय कार्य समितिको बैठक सबैभन्दा बढी मान्छे उपत्यका बैठक चलाएकै छौँ। स्थानीय तहमा हाम्रो कार्यकर्ताहरू राहत प्याकेजबाट घर गइराखेकै छन्, कति बैठकमा सर्वसम्मति भइराखेकै छ। भइरहेको छ नि, किन भएछ? तपाईँ मेरोमा आउनुभएको छ, मेरा कुरा सुनिराख्नु भएको छ। सतर्कता अप्नाउनुपर्छ, सामाजिक दूरी कायम राख्नुपर्दछ, सेन्ट्रलाइज गर्न सतर्कता अप्नाएर मिटिङहरू गर्न सकिन्छ नि, किन सकिँदैन? अब विषय यसको कति एक मात्र लकडाउन सबै कुरा बन्द गरेर देश अगाडि जान सक्दैन। अब बिस्तारै अब त्यसो भए ठ्याक्कै भनिदिनुहोस् न, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, सब कुरा बन्दमा राखेर देश अगाडि जाँदैन भन्ने कुरो गर्नुभयो। अब यो लकडाउन त कायमै छ, बढाउने पनि कुरा छ, सरकारले के सुझाव दिनुहुन्छ यो सम्बन्धमा? अझै बढाउनुपर्छ? मेरो पार्टीमा नि अलिकति छलफलको विषय बन्यो होइन। हो, यसमा विभिन्न मतहरू छन्। मेरो आफ्नै मत चाहिँ के हो भने, हरेक जिल्लाको राज्यले समीक्षा गर्नुपर्छ, सरकारले, स्वास्थ्य मन्त्रालयले। जहाँ जोखिम छैन त्यहाँ चरणबद्ध ढङ्गले खुला गर्न सक्नुपर्छ। जिल्लागत हिसाब जहाँ यसको महामारी देखिएको छ त्यसलाई त्यही ढङ्गले डिल गर्नुपर्छ, जहाँ देखिएको छ त्यही ढङ्गले डिल गर्नुपर्छ, सतर्कताका साथ। पुरै देश लकडाउनमा राख्नुहुन्न भन्नुहुन्छ तपाईँ? चरणबद्ध ढङ्गले आर्थिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, राजनीतिक क्रियाकलाप परिचालन गर्न सक्नुपर्दछ। सबै कुरा बन्द गरेर
हुँदैन, देश अगाडि जान सक्दैन। ठिक छ। अब त्यसो भए अब अर्को प्रसङ्ग, यो नेकपाको सरकारको विषयमा कुरा गरौँ। सरकारको गतिविधिले कसरी हेरिरहनु भएको छ तपाईँको दृष्टिमा, नेपाली कङ्ग्रेसको दृष्टिमा यो सरकार कसरी अगाडि बढिरहेको छ? धेरै लामो घटना त म भन्न चाहन्न अगाडिको, अलिक पछिल्लो यो कोरोना सङ्क्रमण पछि नै विश्लेषण गर्नलाई अलिक व्यापक यसको होइन। हो, तर पछिल्लो दिनको घटना हेर्दा खास गरी यो अध्यादेश प्रकरण छ। हो, अध्यादेश प्रकरण हेर्दा अध्यादेशमा पनि संवैधानिक परिषदको अध्यादेश हेर्दा सरकार अहिलेको कम्युनिस्ट पार्टीको मन्त्री परिषद प्रधानमन्त्रीजी पुरै राज्य क्याप्चर गरेर हिँड्ने बाटोमा अगाडि बढ्यो। उहाँको विचार देखियो। उहाँले फिर्ता गर्नुभयो, तर फिर्ता त्यो अध्यादेश प्रकरणबाट के देखिन्छ भने तपाईँले संवैधानिक परिषद साँच्छु भन्ने जस्तो देखियो। त्यो गलत बाटो मेरो विचारमा। संवैधानिक परिषदको कुरो उठाउनु भयो, दल विभाजन सम्बन्धी पनि त्यहाँ अध्यादेश थियो। तपाईँको सभापतिज्यूले त्यो चाहिँ ठिक थियो, तपाईँले संवैधानिक परिषद ल्याएर बेठी गर्यो भनेर प्रधानमन्त्री होइन, दल विभाजन पनि मेरो विचारमा आजको दिनमा ठिक थिएन, किनभने राजनीतिक दललाई टुटाउन फुटाउन लाग्नु सरकारको कर्तव्य होइन। प्रधानमन्त्रीको तहबाट हुनुहुन्न थियो, एकदम हुनुहुन्न थियो। दोस्रो कुरा, यति बेला देशलाई एकताबद्ध गर्ने कानुन चाहिन्छ। देशको एकता राजनीतिक दलहरूले गर्छन्। राजनीतिक दलको सुदृढतामा, राजनीतिक दलहरूको बिचमा हुने समझदारीमा, सहमतिमा देशलाई एकताबद्ध गर्न सकिन्छ। राजनीतिक सङ्गठन त्यसै बनेका हुँदैनन्, अध्यादेश प्रकरण जोड्नका लागि बनेका हुन्छन्, देशलाई बिगार्न बनेका हुँदैनन् जुनै राजनीतिक दल पनि। त्यस कारण अध्यादेश ल्याउँदाखेरि राजनीतिक दलहरू जोड्नका लागि हुनुपर्छ, तोड्नका लागि होइन भन्ने मलाई लाग्दछ। अहिले त्यसमा पनि भर्खरै संसद बन्द भएको छ होइन, भर्खरै संसद बन्द हुने अनि अध्यादेश ल्याउने, नगरी नहुने काम पऱ्यो भने अध्यादेश ल्याउन सक्छन्, सरकार ल्याउन सक्छ होइन। तर त्यस्तो अध्यादेश ल्याउनु पर्ने नगरी नहुने काम थियो भने त राजनीतिक दलमा पछि छलफल गरे भइहाल्थ्यो नि, प्रतिपक्ष बोला छलफल गरेको हुन्थ्यो। तपाईँले पनि थाहा पाउनुभयो होला, त्यो अध्यादेशको सम्बन्धमा त पार्टीभित्रै बवन्डर मचियो, राजीनामासम्मको कुरा आयो होइन। त्यसले के देखिन्छ, नेकपा नै यो सत्ता सरकार कब्जा गर्ने बाटोमा लागेको जस्तो देखिन्छ या प्रधानमन्त्रीज्यू मात्रै त्यो बाटोमा लागेको जस्तो देखिन्छ? त्यो त उहाँले बुझ्ने कुरा हो, तपाईँले बुझ्दा सोध्दैछु म। तर मलाई चाहिँ के लाग्छ भने गएको उहाँहरूको सचिवालयको बैठक हेर्दा र उहाँहरूले जे निर्णय गर्नुभयो त्यो हेर्दाखेरि कम्युनिस्ट पार्टी पुरै सर्वसत्तावादी बाटोमा हिँड्न खोजेको मलाई फिल हुन्छ। पार्टी नै त्यो के देख्नुहुन्छ, के निर्णय भयो त्यस्तो? के आधार के कुरा थियो उहाँहरूको यो उहाँहरूको त्यो निर्णयभन्दा अगाडिको आन्तरिक उहाँहरूको द्वन्द्व मैले बुझ्न पाइनँ। एक अध्यादेश किन आयो, दोस्रो कुरा त्यसको उहाँले विश्लेषण कसरी गर्नुभयो त्यो प्रश्न बाहिर आएन। 2 नम्बर कुरा के कारण थियो तपाईँको, उहाँले ठुलो राष्ट्रवादको कुरा गर्ने मान्छेले आफ्नो पार्टीको सजिलो बैठक हुनुभन्दा अगाडि चाइनिज एम्बेसीलाई एकदम भेटघाटमा व्यस्त गराउने कुरा होइन। त्यो त एउटा देशको राजनीति मैले नबुझ्ने कुरा, हामीले अझै बुझ्न नसकेको कुरा छ यहाँनिर तपाईँलाई भनेको छु। ठिक छ। मूल रूपबाट मैले के देख्दछु भने प्रधानमन्त्री ओलीजीले 2-2.5 वर्ष गरेको शासन हेर्दा र यो अन्तिम पटकको अध्यादेश प्रकरण हेर्दा पुरै क्याप्चर गरेर जाने उहाँको बाटो देखिन्छ। त्यसलाई रोक्ने खालको कम्युनिस्ट पार्टीका अरू नेताहरूमा कुनै कार्ययोजना देख्दैन, क्षमता देखिएन, कुनै कार्ययोजना देख्दैन। त्यसो भए हिँड्न खोजेको त्यो बाटोमा, सर्वसत्तावादको बाटोमा हिँड्न खोजेको चाहिँ प्रधानमन्त्री हो, त्यसले रोक्ने क्षमता चाहिँ अरू नेता राख्नु पऱ्यो भन्ने कुरो तपाईँको हो। त हामीले जुन संविधान ल्यायौँ, संविधानको मूल विशेषता जे हो त्यो विशेषतालाई सुदृढ गर्ने बाटोमा हिँड्नुपर्छ नि त सत्तारूढ दलले त। त्यसो भए तपाईँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि गृहमन्त्री हुनुहुन्थ्यो, त्यही क्याबिनेटमा अहिलेको प्रधानमन्त्रीज्यू उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेलाको उप प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीज्यूलाई तपाईँले कसरी हेर्नु? त्यही लयमा त्यही बाटोमा हुनुहुन्छ, त्यही स्वभावमा कि अलिकति प्रधानमन्त्री भएपछि हुन्छ नि दम्म पनि बढ्ने खालको कस्तो फिल हुने रहेछ तपाईँले हेर्दा? त्यति बेलाको उप प्रधानमन्त्री केपी शर्मा ओली गिरिजाको क्याबिनेट छँदाको, मसैत क्याबिनेट हुँदाको धेरै नरम र मिलनसार, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली धेरै कडा र के छ भनेदेखि ठोकेरै लान्छु देश भन्ने खालको एकदम फरक देखेको, पेलेरै जान्छु भन्ने फरक देखेको छु मैले। किन त्यस्तो? प्रधानमन्त्री हुँदाखेरि मेरो यताको दिनमा त भेटघाट छैन, तर प्रधानमन्त्री भएपछि उहाँले गर्ने शासन शैलीमा उहाँले जुन उहाँको देखियो त पहिलेको भन्दा एकदमै फरक देख्छु म। किन त्यो प्रधानमन्त्री भन्ने पदले त्यस्तो भएको हो जस्तो लाग्छ? त्यो त उहाँलाई सोध्नु पऱ्यो। तपाईँले विचार गर्दा अब त्यो त बहुमत छ, अब म पार्टीको अध्यक्ष पनि हुँ, कसैले अब मैले भनेको कुरा अरूले मान्नुपर्छ, अरूका कुरा सुन्ने भन्दा मेरा कुराहरूले मान्नुपर्छ भन्ने बाटोमा हिँड्नुभयो।
त्यो बाटोमा हिँड्दा उहाँलाई फाइदा छ कि बेफाइदा छ तपाईँको सुझावको हिसाबले? नोक्सान मात्रै छ। व्यवस्थालाई नोक्सान छ, उहाँको पार्टीलाई नोक्सान छ, उहाँलाई नोक्सान छ, सबैलाई नोक्सान छ। लोकतन्त्रमाथि नै नोक्सान छ। त्यसैले हाम्रो चिन्ता अहिले के हो, भर्खरै पार्टीले निर्णय गरेका छौँ हामीले केन्द्र समितिबाट, यो अहिलेको अध्यादेश प्रकरण लोकतन्त्रमाथिको अतिक्रमण हो भनेर हामीले निर्णय गरेका छौँ। त्यसै यस्तो ठुलो काङ्ग्रेसले त जे पनि कुरालाई लोकतन्त्रमाथिको खतरा देख्यो भन्ने पनि बजारमा छ नि त। सरकारले जुनसुकै कदम उठाए पनि लोकतन्त्रमाथि खतरा भयो भन्यो, त्यसरी नै काङ्ग्रेस चलिरहेको छ भन्ने पनि छ नि त। होइन नि, हाम्रो विश्लेषणमा के छ भने प्रधानमन्त्री अहिले लगायत मन्त्री परिषद राज्यको काम गर्ने शैली हेर्दाखेरि सिङ्गो राज्यलाई क्याप्चर गर्ने बाटोमै देखिन्छ। हामीले हामीले न्यायपालिकाको मूल्याङ्कन गरेका छौँ, न्यायाधीशहरूको काम गर्ने क्षमताको मूल्याङ्कन गरेका छौँ आजको दिनमा, होइन शैलीको मूल्याङ्कन गरेका छौँ। न्यायपालिका जसले संविधानको संरक्षण गर्ने मूल दायित्व छ, संविधानको व्याख्या गर्ने अन्तिम व्याख्याताको रूपमा जुन न्यायपालिका छ, त्यो न्यायपालिकाले दिन प्रतिदिन आफ्नो स्वतन्त्रता, आफ्नो निष्पक्षता गुमाउँदै गएको हो भन्ने हामीलाई एकदमै ठुलो परेको छ। स्वयं बार एसोसिएसनका साथीले कुरा उठाइराख्नु भएको छ विषयमा, होइन सरकारको प्रत्यक्ष हस्तक्षेप हुन थाल्यो भन्ने कुरा उठेको छ। राज्यका अन्य अङ्गहरूमा पनि जसरी सरकारले बेला बखत विधेयकहरू ल्याएर अध्यादेशहरू ल्याएर अरू संवैधानिक निकायहरूमा चाहिँ किन आफ्नो मानिसहरू भर्ती गर्न खोजेको छ, नियुक्ति गर्न खोजेको छ, त्यसको मूल्याङ्कन गर्दा सिङ्गो राज्य संयन्त्रलाई चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे निर्वाचन आयोग होस्, चाहे त्यो लोकसेवा आयोग होस्, चाहे अन्य आयोगहरू हुन्, ती सबै निकायहरूलाई नै आफ्नो अनुकूल बनाउन सरकार उद्यत रहेको हामीले पाएका छौँ, होइन। ती सबै अङ्गहरू त निष्पक्ष हुन् नि त, स्वतन्त्र हुन् नि त। अरू अझ त्यो महत्त्वपूर्ण कुरा, अध्यादेश जुन संवैधानिक परिषद अध्यादेश आयो त्यसमा यो संवैधानिक परिषदमा त सिङ्गो पार्लियामेन्ट छ, न्यायपालिका सहितको छ, प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, त्यसमा प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, प्रतिनिधि सभाको अध्यक्ष, उपाध्यक्ष, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिपक्षी दलको नेता, प्रतिनिधि सभामा प्रधान न्यायाधीश समेत रहेको 6 जनाको हो त्यहाँ, होइन। त्यो 6 जनाले सहमति निर्णय गरौँ है भन्ने संविधानको मूल आशय र भावना हो। त्यस्तो भावनालाई पुरै तोडेर अहिले जुन अध्यादेश आएको छ, मात्र प्रधानमन्त्रीले आफू सहितको बहुमत 3 जनाको बैठकमा आफ्नो बहुमतले गर्ने भनेपछि उहाँले 1 जना साक्षी राखेर गर्ने निर्णयमा जुन जान खोज्नुभयो, त्यसबाट के देखिन्छ भने राज्य एकदमै तानाशाही बाटोमा, अधिनायक बाटोमा हिँड्न खोजेको हामीले पायौँ। ठिक छ, तपाईँको कुरा मैले माने। सरकारले गरेको निर्णयबाट के परिणाम आयो भन्दाखेरि पनि सरकारले कुन बाटोमा हिँड्न खोजेको आशय देखायो, त्यो महत्त्वपूर्ण हुन्छ हाम्रो लागि। त्यसैले यो सरकारको आशय चाहिँ हामीले ल्याएको संविधानमा व्यवस्था गरेको लोकतन्त्रमाथिको संघीयता, लोकतन्त्र, गणतन्त्र, संसदीय शासन व्यवस्था, बहुलवादमाथि एउटा चाहिँ के अतिक्रमण नै हुन थाल्यो भने हाम्रो निष्कर्ष आजको दिनमा। ठिक छ, अब मैले भन्न खोजेको चाहिँ, सोध्न खोजेको चाहिँ, सरकार अधिनायकवादको बाटोमा छ तपाईँहरूले भन्नुभएको। चुनावको एजेन्डा पनि त्यही थियो तपाईँहरूको, बढी से बढी जोड, यो सरकार कम्युनिस्टले भोट नदिनु यिनीहरूले अधिनायकवाद ल्याउँछ भन्ने थियो। सरकारको पछिल्लो निर्णयहरू पनि विवादमा, जनता जनस्तरबाट कार्यकर्ताको बिचमा पनि आलोचना खेप्नु परेको छ अहिलेको प्रधानमन्त्री र सरकारले। त्यस्तो बेला यो प्रतिपक्षी लोकप्रिय हुनु पर्थ्यो कि पर्दैन? तपाईँहरू त झन्झन हराउँदै गइरहेको छ। कङ्ग्रेस नेकपा सरकार त आफै कमजोर भयो, ठिक छ, तर काङ्ग्रेस पनि किन हराइरहेको छ? हामीले निर्वाचनपछि लगत्तै केन्द्र कार्य समिति बैठक बस्यो, त्यहाँ मैले कुरा राखेको थिएँ, मैले सभापतिजीलाई कार्य समिति निर्वाचन, उपनिर्वाचन या पहिलो आम निर्वाचनपछि लगत्तै प्रधानमन्त्री पद नहट्टिकन सभापति बालुवाटा नै बैठक भएको थियो हाम्रो, केपीजी प्रधानमन्त्री भइसक्नु भएको थिएन। एउटै विषयमा राखेको थिएँ, यो धेरै समीक्षा गर्नुभन्दा पनि अब कम्युनिस्टको हातमा देश गएको छ, कम्युनिस्ट कब्जामा राष्ट्र हुने त्यो लक्षण देखिन्छ। आजको दिनको विश्लेषण त्यही हो मेरो। यसबाट निकाल्ने र यो ल्याएको व्यवस्थालाई सुदृढ गर्ने बाटोमा काङ्ग्रेसको अभियान चाल्नुपर्छ भनेको थियो। त्यसलाई राष्ट्रिय जागरण अभियान भनेर निर्णय पनि हामीले गऱ्यौँ। तर त्यो अभियानको कार्यक्रम चाहिँ हाम्रो कुनै अलिअलि त भयो होला, म धेरै भन्न चाहन्न, तर त्यस जुन रूपमा हामीले कुरा उठायौँ त्यो मर्मअनुसार भएन, त्यो अनुरूपको कार्यक्रम बन्न सकेन। किन? त्यो किन? देशव्यापी रूपमा हामीहरू जनताको माझमा जनमत निर्माण गर्ने अभियानमा जानु पर्दथ्यो। हामीले त्यसको कारण के हो, बाधा के थियो? तपाईँहरू सभापति लगायत पदाधिकारी साथीहरूले एउटा सानो मन गर्नुभयो, यस सम्बन्धमा प्रतिपक्षको दह्रो भूमिका हुने खालको कार्यक्रम ल्याउने आँट गर्नु भएन, त्यति नै भन्छु। मन सानो भयो, आँट गर्नु भएन भनौँ, मन सानो भयो। 3 वर्ष त भइसक्यो नि चुनाव भएको, हामीले ठुलो आमसभा गर्न गरेनौँ। अब काङ्ग्रेसले यो सरकारले गरेको काम कारबाहीप्रति
जसरी प्रस्तुत हुनुपर्ने थियो त्यो किन प्रस्तुत गर्न नसकेको? तपाईँहरूको नेताहरू बिचको लफडाले हो कि तपाईँहरू भाग बन्नमा विविध विषयहरूमा असहमत जनाउने, काङ्ग्रेसभित्रै बबन्डर मचाउने खालको गतिविधिहरू, त्यही चाहिँ भातृ संस्थाहरूमा त्यसले हो कि काङ्ग्रेसले आफ्नो पार्टी बिगार्न नै बिगार्न भनौँ या सपार्न भनौँ त्यतातिरै हैरान, सरकार जसरी गरी अगाडि बढोस् विषय आउँदाखेरि मात्रै बोलाऊ भन्ने खालको हो कि काङ्ग्रेसको स्वभावै यस्तो हो? अलिकति एउटा कुरा त हामीले सरकारलाई प्रतिपक्षमा रहेर पनि राम्रा काममा रचनात्मक सहयोग गर्न खोजेको हो, त्यसले नि बुझ्नुहोस्। दोस्रो कुरा पार्टीभित्रका अनेकौँ विवादले पनि हो। म तपाईँको कुरालाई त्यति नै भन्दिनँ। त्यस्तो कुरा चाहिँ ठोस कार्ययोजना केन्द्रीय कार्य समितिले केन्द्र नेतृत्वले दिन नसकेरै पनि हो। चौथो कुरा चाहिँ सबै कुराको समाधान महाधिवेशन हो भनेर हामी लाग्यौँ, 14औं महाधिवेशनमा लाग्यौँ होइन। तर यो कोरोना भाइरसका कारण त्यसका गतिविधिहरू पनि अहिले रोकिएका छन्। अझै पनि हामी चाहन्छौँ यो फागुनभित्रै महाधिवेशन होस्, सरी पनि 1-8 महिना मात्रै सर्ने स्थितिमा हामीले जानुपर्छ भन्ने लागेको छ। अब सबै कुराको तपाईँले सोधेका प्रश्नको उत्तर, यसको जवाब महाधिवेशनले मात्रै दिन सक्छ। अब त्यसको परिणामले मात्रै दिन सक्छ। अब महाधिवेशनताको तपाईँ निर्णायक भूमिकामा देखिनुभयो। तपाईँले समर्थन गरेपछि अहिलेको सभापति निर्वाचित हुनुभयो। तपाईँले पछि पनि के भन्नुभयो भने सभापतिको कुर्सीमा जो ढङ्गबाट पुगे पनि सबैले सहमतिमा लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अहिलेको सभापतिले त्यो काम गर्न सक्नुभयो कि भएन? मैले आजको दिनमा धेरै आलोचना गर्न चाहन्न मेरो सभापतिका बारेमा पनि, कुनै साथीहरूका बारेमा। तर यति कुरा चाहिँ भन्न चाहन्छु, यथास्थितिमा पार्टीलाई राखेर हाम्रो पार्टीले दरो प्रतिपक्षी भूमिका निर्वाह गर्न सक्दैन र राज्य सञ्चालनमा हामीले नेतृत्व दिन हामीलाई कठिन हुन्छ। त्यसैले आगामी महाधिवेशनबाट पार्टीभित्र आमूल परिवर्तन ल्याउनुपर्छ, तलदेखि माथि। यो परिवर्तन भनेको राज्य सञ्चालनमा ल्याउने नीतिहरूका सम्बन्धमा पनि हामीले रिभ्यू गर्नुपर्छ। अहिलेको नेतृत्व दोहोरियो भने त्यो आउँछ। म तपाईँलाई फेरि के भन्न चाहन्छु, आमूल परिवर्तन भनेको माथि नेतृत्वमा माथि मात्रै हेर्नुहोस्, तलदेखि हेर्नुपर्छ। मुख्य रूपबाट त माथि नै हो, सेन्टर नै हो, केन्द्र नै हो। तर कम्युनिस्ट पार्टी जस्तो फेरि के यो हामी यो केन्द्रीय सेन्ट्रलिजम हामी भन्दैनौँ। हामी चाहिँ केन्द्रीय भन्ने छ नि, उहाँको केन्द्रले निर्णय गरे सबै तल त्यही किसिमले हल्लिने खालको हाम्रो पार्टी छैन। हाम्रो पार्टी तलबाट बन्दै माथि आउँछ होइन, एपेक्सपट्टि मान्छ। कम्युनिस्ट पार्टीको माथि बन्दै तल जान्छ, हाम्रो तलबाट बन्दै माथि आउँछ नि, फरक खालको छ नि होइन। पार्टी सङ्गठन निर्माणको तरिका फरक छ। हाम्रो पार्टीभित्र पुरै आन्तरिक लोकतन्त्र छ, उहाँहरूको पार्टीमा पुरै उहाँहरूको केन्द्रीय सोच, केन्द्रीय निर्णय नै तलसम्म लागु भएर जान्छ। उहाँहरूको फरक छ। त्यसले हाम्रो पार्टी हेर्दा हाम्रै दृष्टिले हेर्नुपर्छ। र अहिले तमाम कार्यकर्ता भावना बुझ्दा चाहिँ पार्टीलाई यथास्थितिमा राख्नुहुन्न, अब यसलाई टोटल चेन्ज चाहिन्छ भनेका छन्। त्यही रूपमा हामी जान्छौँ अगाडि। अब तपाईँले समर्थन गरेर निर्वाचित हुँदाखेरिको अघि चाहिँ प्रधानमन्त्रीज्यूको पनि सोधिहाल्यो, अहिलेको तपाईँको पार्टीको सभापतिको बाटो त्यो छ कि छैन त्यो पनि सोधिहाल्यो। जति बेला तपाईँले समर्थन गरिरहँदाखेरि तपाईँले सहमतिको साथ, एकताका साथ, सहकार्यको साथ मिलेर सबैको भावनाले समेटेर पार्टी र देशलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँले भन्नुभयो नि, त्यो बाटो मैले चाहिँ अहिलेको सभापति हिँड्नुभयो आजको दिनसम्म? पार्टीभित्र बृहत एकता गर्न सक्नु भएन। मैले केन्द्रीय कार्य समितिले बारम्बार भनेको छु र बारम्बार उहाँलाई सुझाव पनि दिएको छु। पार्टीभित्र बृहत एकता गर्ने अभियानमा तपाईँ हेर्नुहोस्, त्यसमा नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति निर्वाचनबाटै आउने गरेको छ। त निर्वाचन आइसकेपछि के छ भने तमाम साथीहरूलाई एकता गर्न सक्नुपर्छ। पार्टीभित्र मूल्याङ्कन पद्धति हुनुपर्छ, न्याय हुनुपर्छ, विवेकपूर्ण निर्णय हुनुपर्छ, क्षमता बमोजिम जिम्मेदारी बाँडफाँड गर्न सक्नुपर्छ। सभापति भएपछि गुट चलाउने होइन, समग्र पार्टीलाई नेतृत्व दिएर हिँड्न सक्नुपर्छ भनेर बारम्बार हामीले भनेका छौँ। अब अरूले गर्ने, सभापति भएपछि के को गुट हामीले भन्ने गरेका छौँ। गुटको कुरा त तपाईँले नै तेस्रो धारको निर्माण गरेपछि सुरुवात गर्यो, अर्को गुट जन्माए काङ्ग्रेसले। आन्तरिक प्रतिस्पर्धामा त हुने भने टिमहरू बन्छन्। पछि पनि त तपाईँहरूले भाग खोज्यो भन्ने आरोप छ नि त उहाँहरूको। भाग खोज्ने, पार्टीलाई चाहिँ विभाजनतिर लैजाने, कमजोर बनाउने त उहाँहरूले हो, मैले होइन भन्ने सभापतिले भन्नु होइन। हामीले कुनै भाग खोजेका छैनौँ, तर हामीले यति भनेका छौँ पार्टीलाई सभापतिजीले एकताबद्ध गर्नुको लागि सन्तुलित ढङ्गले गर्नुपर्छ। सभापतिको अधिकार छ भनेर जथाभावी निर्णय गर्न त हुन्न नि त।
त्यो पार्टी स्वीकार्य पार्टीभित्र देखिएका सबै शक्तिहरूलाई चाहिँ के छ भने समन्वय गर्न सक्नुपर्छ, जोड्न सक्नुपर्छ, जिम्मेदारी दिन सक्नुपर्छ। त्यो सभापति जसले यो गर्न सक्छ त्यो सभापति सफल हुन्छ र पार्टीलाई सफल बनाउँछ। जसले यसरी जोड्न सक्दैन, पार्टीभित्रका सबै पावर फ्याक्टरहरूलाई जसले जोड्न सक्छ त्यो सफल हुन्छ, पार्टी सफल हुन्छ। जसले सक्दैन त्यो असफल हुन्छ, पार्टी असफल बनाउँछ। अब एकदम फ्याक्टमा सिधा प्रश्न सिधा जवाफमा जाउँ, तपाईँ यो फागुनभित्र महाधिवेशन सम्भव देख्नुहुन्छ? फागुन नभए जेठसम्म पुग्ला अहिलेसम्मको परिस्थिति हेर्दा। जेठभित्र हुनै पर्दछ होइन? जेठभित्र भएर धेरै कठिन छ, गर्नैपर्छ हामीले। हुन्छ, त्यसैले लकडाउनको बहानामा धेरै लामो समयसम्म लकडाउन होस् नहोस् हुन्छ गर्नुपर्छ जेठभित्र। त्यसो भए त्यो महाधिवेशनमा तपाईँ 13औं महाधिवेशनको सभापति उम्मेदवार आमूल परिवर्तन भनेको अब तपाईँको नेतृत्वमा काङ्ग्रेस बन्ने हो? बेलायती सोध्नु होला नि, साह्रै हतार हुनुहुन्छ नि। कोरोना भाइरसको सङ्क्रमण विरुद्ध होइन, तपाईँको कार्यकर्ताले होइन, मैले तपाईँसँग अन्तर्वार्ता गर्दैछु भन्ने जानकारी पाएपछि तपाईँको कार्यकर्ताले शुभचिन्तकले यति प्रश्न चाहिँ तपाईँले सोध्नुहोस् भन्नुभएको छ। त सभापति उम्मेदवार होइन भन्दा होइन है भनिहाल्छु नि मैले। होइन हो कि होइन भनेर सोध्नुहोस् हो कि होइन भन्दा जो सभापति उठ्न चाहँदैन त्यसले यत्रो धेरै कुरै गर्न आवश्यक छैन नि। मतलब तपाईँ उठ्नुहुन्छ, तपाईँको शुभचिन्तक कार्यकर्तालाई तयार भएर बस्नु होला, हामी लड्ने हो भन्ने। मेरा शुभचिन्तक कार्यकर्ता सबै तयारीका साथ पार्टी सङ्गठन लागिरहेका छन् अहिले। होइन, महाधिवेशनको कुरो सोध्दैछु म तपाईँलाई। महाधिवेशन केन्द्रित राजनीति छ अहिले पार्टीभित्र। तपाईँ पनि त गरिरहनु भएको होला नि महाधिवेशन? सबैले। भनेपछि एकपटक लड्ने हो, आमूल परिवर्तन काङ्ग्रेसभित्रलाई काङ्ग्रेस यथास्थितिमा राख्नु पार्टीभित्र आमूल परिवर्तन ल्याउने हो, त्यो हामीले नै हो। ल्याउने हो तपाईँहरूले हो? हामीले नै हो परिवर्तन ल्याउने। त्यो सम्भव छ? एकदम सम्भव छ। लड्ने हो? लड्ने शब्द चाहिँ के प्रयोग गर्नुहुन्छ? होइन, सभापतिमा चाहिँ उम्मेदवार दिने हो। पार्टीभित्र आमूल परिवर्तन हुने, नेतृत्व निर्माण गर्ने हो केन्द्रमा। यो महाधिवेशनबाट अबको 14औं महाधिवेशनबाट काङ्ग्रेस एकताबद्ध भएर अगाडि बढ्छ भन्नेमा चाहिँ कति विश्वास गर्नुहुन्छ? आन्तरिक लोकतन्त्रलाई तपाईँहरूले जित्दा पनि अर्को पक्षले जित्दा पनि जसरी पनि अब फेरि यो स्थितिमा चल्दैन भन्नेमा चाहिँ कति विश्वास हुनुहुन्छ? त्यो त जित्ने सभापतिको हातमा धेरै चिज निर्भर रहन्छ। उहाँले कतिको समेट्न सक्नुहुन्छ। यदि तपाईँले जित्नुभयो भने चाहिँ त्यो सम्भव छ? सबैलाई एकताबद्ध गर्नैपर्छ, त्यो अनिवार्य शर्त हो। आजको काङ्ग्रेससँग एकताबद्ध हुनुपर्छ। एकताबद्ध भनेको यो निर्विरोध होइन। पार्टी सङ्गठन, नेपाली काङ्ग्रेस सङ्गठन आन्तरिक लोकतन्त्रको अभ्यासबाट हुन्छ। वार्डदेखि केन्द्रसम्म निर्वाचन हुन्छ साथीहरूको बिचमा। जो निर्वाचित हुन्छ जुन तहमा उसले त्यहाँ रहेका तमाम साथीहरूलाई समेट्न सक्नुपर्छ। सम्बन्धित तहभित्रको एकता नै काङ्ग्रेसको सबैभन्दा ठुलो शक्ति हो, यो बुझ्न सक्नुपर्छ हामीले। र आन्तरिक लोकतन्त्रबाट सङ्गठन निर्माण गर्ने, आन्तरिक प्रतिस्पर्धाबाट सङ्गठन निर्माण गर्ने पनि नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक शक्तिको स्रोत हो। त्यस कारण आन्तरिक लोकतन्त्रलाई हामी बिर्सन सक्दैनौँ। बिर्स्यो भने आन्तरिक शक्तिको स्रोत हामी बिर्सन्छौँ। निर्वाचन आन्तरिक प्रतिस्पर्धा टुङ्गो भएर परिणाम आइसकेपछि जित्नेले अरूलाई समेट्ने कुरा बिर्स्यो भने पार्टीलाई ठुलो नोक्सान पुर्याउँछौँ। अब एकता गर्नैपर्छ। तपाईँलाई शुभेच्छा दिन सक्छौँ हामी, अहिले तपाईँको पार्टीलाई शुभेच्छा दिन सक्छौँ। यो विषयले यहीँ थाती राख्दै हामी अन्तिमतिर छौँ। अब एउटा मात्रै विषय, यो सरकारको पनि विषय अघि एउटा छुटेछ। यो सरकार, यो अहिलेको जुन व्यवस्था छ नि सङ्घीय संरचना, यो कार्यान्वयनमा कतिको लागेको देख्नुहुन्छ? सङ्घीय सभा के अरे यो सङ्घीय व्यवस्था अन्तर्गतका प्रदेश सरकार र प्रदेश सभाहरूले आफ्नो अधिकारको प्रयोग गरेर आफ्नो क्षमता प्रस्तुत गर्न सकेका छैनन्। अहिलेसम्म कानुनहरूले पनि पूर्णता पाइसकेको छैन। केन्द्रले पनि कानुनहरू पूर्ण गरिसकेको छैन। अहिलेसम्म पनि प्रशासन, प्रहरी सङ्गठन पनि प्रदेशले निर्माण गर्न सकेका छैनन्। मतलब यो सरकारले अझै संविधानले अनुसूचीमा जसरी अधिकारको बाँडफाँड गरेको छ र साझा अधिकारको सूचीसम्म निर्माण गरेको छ, त्यसमा अझै पनि केन्द्र र प्रदेश सरकारहरू प्रष्ट छैनन्। त्यसैले सङ्घीय राज्य व्यवस्था आजको दिनमा बलियो भइसकेको छैन। यो सरकारले बलियो बनाउने कदम चाल्यो कि चालेन? अहिलेसम्म गतिविधि हेर्दा देखिन्न। व्यवस्थाले ध्वस्त बनाउनेतिर बाटोमा चाहिँ छ। स्वयं केन्द्रको सरकार र उनकै पार्टीको प्रदेश सरकारका मुख्यमन्त्रीको बिचको झगडा हामीले सुनिराखेका छौँ अधिकारकै विषयलाई लिएर। मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेर बारम्बार आफ्नो कुरा भनिराखेका छन्। सङ्घीय राज्य व्यवस्थालाई बलियो बनाउनतर्फ अहिलेको सरकारले ठोस काम गरेको मैले। त्यसो भए ध्वस्त बनाउनतिर छ कि अथवा त्यही ठाउँमा छ? ध्वस्त बनाउन त सक्दैन, सङ्घीय राज्य व्यवस्था ध्वस्त हुँदैन, सम्भव छैन। तर आजको दिनमा सुदृढ गरेको भएदेखि राम्रो हुन्छ। आजको दिनमा सङ्घीय राज्य व्यवस्थालाई सुदृढ गरेर प्रदेश सभा प्रदेश सरकारलाई को ताकत निर्माण गरेको भएदेखि कोरोना भाइरस विरुद्धको अभियानमा केन्द्र सरकारलाई धेरै हलुका हुने थियो।
प्रदेश सरकारले धेरै काम गर्न सक्ने थिए। तपाईँ प्रदेश सरकारलाई कमजोर राखेको कारण पनि एउटा समस्या यहाँनिर छ। अब अन्तिमतिरको एउटा विषय उठाउन चाहन्छु। तपाईँ मुलुकलाई शान्ति प्रक्रियामा ल्याउने मध्येका एकजना शीर्ष मान्छे, शीर्ष लिडर, यो देशको नेता। त्यति बेलाका विद्रोही नेतालाई यहाँसम्म ल्याउन तपाईँले भूमिका निभाउनु भयो। तत्कालीन सरकारी वार्ता टोलीको संयोजक हुनुहुन्थ्यो, मलाई थाहा भएसम्म तपाईँ त्यति बेला। तर त्यति बेला तपाईँले जुन परिकल्पनाका साथ शान्ति प्रक्रिया मा आउनुभयो, ल्याउनुभयो, हस्ताक्षर गर्नुभयो, अब त्यसको मर्म र भावना अनुसार देश अहिले छ। शान्ति प्रक्रियाको एउटा भाग पुरै बाँकी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताको छानबिन आयोगले निष्कर्ष निकाल्न अझै कति वर्ष लाग्छ जस्तो छ। त्यस सम्बन्धी कानुनहरू सर्वोच्च अदालतले परिमार्जन गर, संशोधन गर भनेर भनेको छ। अझै ती कानुनले पूर्णता पाएका छैनन्। संक्षेपमा एक वाक्यभन्दा द्वन्द्व पीडितलाई न्याय दिने काम पुरै बाँकी छ। त्यो कार्यभार हामी सबैको साझा दायित्व हो। तर त्यसको नेतृत्व, त्यसको सक्रियता सत्ताले नै लिन्छ, सरकारले नै लिनुपर्छ। आजसम्म हामीले यसमा निरन्तर सहयोग गर्छौँ भनेका छौँ। त्यति बेलाको एकजना पात्रको हिसाबले, मुख्य पात्रको हिसाबले तपाईँको पनि यो विषय टुङ्गिनुपर्छ भन्नेमा त जोड हुनु पर्यो नि। म त सुरुदेखि अहिलेसम्म भनिराखेको छु। आज पनि मैले भनेको होइन, पहल पनि गर्नु पर्यो भन्ने कुरो त एक ठाउँमा भयो। पहल पनि गरेको छु। मैले भन्ने कुरा आफ्नै सभापतिलाई हो, प्रधानमन्त्रीजीलाई हो भन्नुभएको छ, सभापति प्रचण्डजीलाई हो मुख्य रूपबाट भन्ने कुरा। विगतमा आयोगहरू विघटन भएर गइसकेपछि नयाँ आयोगहरू बन्ने कुरामा मैले केही पटक भेटेको छु। प्रचण्डजीलाई पनि, प्रधानमन्त्रीजीलाई, ओलीजीलाई पनि र आफ्नै सभापतिलाई त पटकै भेटेको छु। र अब यी आयोगहरूले त बने होइन, भर्खरै बन्यो, भर्खरै। अब यसका काममा छिटै पूर्णता देऊ मैले भनिराखेको छु। जहिले भेट्दा नै पहिलो कुरा मैले भन्ने गरेकै हुन्छु, शान्ति प्रक्रियालाई छिटै टुङ्ग्याउँ। यो शान्ति प्रक्रियाको काम बाँकी राख्यो भने एक क्रोनिक हुन्छ। त्यो सजिलो विषय छैन, यसलाई टार्न सकिने विषय नै हो। यसलाई सही ढङ्गले हामीले विस्तृत शान्ति सम्झौता गर्दाखेरि के आशयका साथ गरेका थियौँ। किन टुङ्गिरहेको छैन, किन बेमेल भइरहेको छ तपाईँको दृष्टिमा? किन यस्तो चाहिँ जहिले त्यो एउटा घाउ जस्तो के कोटाइरहने, प्रचण्डलाई पनि तर्साउने, शान्ति प्रक्रिया पनि बिथोल्छु भन्ने कुनै पक्षको चाहिँ डर देखाइरहने, त्यो किन भइरहेछ? अरूले तेस्रो पार्टीले के गर्छ म यसमा धेरै प्रवेश गर्न चाहन्न। मुख्य कुरा चाहिँ यसका सरोकारवाला मुख्य जिम्मेदार नेताहरूले नै कुन चाहिँ नेता यो टुङ्ग्याउन गम्भीर हुनु भएन तपाईँको हिसाबले? परस्पर नचाहिँदो शङ्का गरेन हो जस्तो मलाई लाग्छ। विगतका दिनमा म कसैलाई दोष दिन चाहन्न। यति कुरा भन्न चाहन्छु, यो हाम्रो साझा दायित्व हो। यो टुङ्गिएन, दुःखद पक्ष छ, छिटै टुङ्ग्याउँ, नत्र भविष्यमा झन्डै टुङ्गिँदैन। जाँदा एउटा विषयमा तपाईँको धारणा लिउँ कि त्यति बेला शान्ति प्रक्रियामा ल्याउँदै गर्दाको प्रचण्ड र आजको प्रचण्डमा के फरक देख्नुहुन्छ? त्यति बेलाको प्रचण्ड त उग्र हुनुहुन्थ्यो, अहिलेको प्रचण्ड धेरै नरम हुनुहुन्छ। र आफ्नो पिताहरूलाई माओवादी धार अब बन्दुक बोकेर हिँडेको, त्यत्रो बन्दुक क्यान्टोनमा ल्याएर शिविरमा सेना राखेको, त्यसैलाई प्रचण्ड बेग्लै भन्नु। आफ्नै घरमा पनि के नै आफ्ना सुरक्षासहित राखेको, सरकारले पनि सुरक्षा प्रबन्ध गरेको, त्यसलाई त बेग्लै तातो प्रचण्ड हुन्। अहिले सेलाको त भन्दैन, शब्द उचित हुन्न। त्यसैलाको तातो प्रचण्ड, अहिलेको शान्त प्रचण्ड। प्रचण्ड चाहिँ प्रचण्डै छन् या अहिले पुष्पकमल भएर गयो? त्यसैलाको प्रचण्ड छैन, अहिले पुष्पकमल दालै हुने। मैले उहाँकै मन चाहिँ एकपल्ट भनेको थिएँ, प्रचण्ड कहाँ छन्, कसैसँग वार्ता गर्ने भनेको थिएँ मैले। एउटा कुरा भनौँ, तपाईँले सोधिहाल्नु हो, धेरै कोट्याउनु मन छैन मलाई विषयमा। त्यसबेला 7 दलको सरकार हो, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको। 7 दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभयो। र विद्रोही माओवादीको तर्फबाट प्रचण्डजीले गर्नुभयो। र हतियारको सम्बन्धमा चाहिँ सरकारको तर्फबाट मैले गरेँ र विद्रोहीको तर्फबाट महाराजीले गर्नुभयो होइन, लडाकुहरूको समायोजन सम्बन्धी विषयमा होइन, जसमा अनमिन रोवर छ। हतियारको इस्यु त टुङ्ग्यो। मैले प्रचण्डजीलाई संविधान सभामा नै खुला दिलले स्वागत पनि गरेको यो टुङ्ग्याएकोमा होइन। उहाँले नचाहेको टुङ्गिँदैन थियो र नयाँ ढङ्गको फेरि द्वन्द्व सुरु हुन्थ्यो। टुङ्ग्याइदिनु भयो
उहाँले जे वचन दिनुभयो त्यहाँलाई शान्ति प्रक्रिया पुरा गर्नुभयो, धन्यवाद दिएको। तर यताका दिनमा समस्या हामीलाई के परेको छ, अहिले त उहाँ त कम्युनिस्ट पार्टी बन्नुभयो, हिजोको माओवादी विद्रोही त छैन अहिले। काङ्ग्रेस पार्टीले हिजोको माओवादी विद्रोहीको नेतासँग कुरा गर्ने ठाउँ चाहिँ छैन। मैले यसो भन्दा उहाँले के भन्नुभयो एउटा मान्छे भने म प्रसन्न छँदैछु भन्नुभएको छ। अब यो विस्तृत शान्ति सम्झौता अन्तर्गतको यो सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ताको छानबिन आयोगले टुङ्ग्याउने काममा प्रचण्डलाई प्रचण्डकै नजरले हेर्नुपर्छ भन्ने मलाई लागेको छ। जुनसुकै भूमिका भए पनि त्यही नजरमा ओलीजीले पनि उहाँलाई त्यही ढङ्गले, हिजो उहाँ एमालेको नेता हो, प्रधानमन्त्री चाहिँ होइन, उहाँले पनि यो इस्यु टुङ्गाउने कुरामा चाहिँ प्रचण्डजीलाई त्यही ढङ्गले हेर्नुपर्छ, अगाडि सार्नु भयो भने विषय टुङ्गिन सक्छ भन्ने मलाई लाग्छ। हवस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।